नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो वर्ष हामी वैशाख 12 गते गएको भूकम्प र त्यसले दिएको पीडामै रुमल्लिरह्यौँ। वर्षभरि वैशाख 12 पछि पनि गोर्खा भूकम्पको पराकम्पनहरू जाने क्रम जारी छ। आजै पनि यस्तो भूकम्प गइरहेको छ। त्यसका क्षतिका मात्राहरू कम छन्, तर त्रास मानिसमा उत्तिकै छ। फेरि पनि अनेक खालका हल्लाहरू चलेका छन्। विद्वानहरूले गरेको अनुसन्धानले पनि काठमाडौँमै आएर भूकम्पको वैशाख 12 को भूकम्पको शक्ति सञ्चय भएको भन्ने खबरहरू सार्वजनिक गरिएका छन्। वैज्ञानिकहरूले गरेको अनुसन्धानलाई आधार नमान्ने पनि कसरी, विश्वास गर्ने पनि कसरी, नगर्दा पनि केही भइहाल्ला भन्ने डर, गर्नु पनि भूकम्प जस्तो कुरालाई कसरी अनुमानमा विश्वास गर्ने, यस्तो खालको दुविधामा आम नागरिकहरू छन्। एकातर्फ यो अवस्था छ, अर्कातर्फ स्वयं नेपालको भौगोलिक अनुसन्धानको क्षमता, अवस्था, जनशक्ति कस्तो। वैशाख 12 को भूकम्पपछि पनि हामीले त्यो क्षेत्रमा केही लगानी बढायौँ या बढाएका छैनौँ। नेपाल यसै पनि भूकम्पीय जोखिम क्षेत्रमा पर्दछ। त्यो हिसाबले हेर्ने हो भने हामीले ख्याल पुर्याउनु पर्ने पक्षहरूमा वैशाख 12 को भूकम्पपछि कतिको ख्याल पुर्याउन सकेका छौँ। स्वयं वैशाख 12 को भूकम्पबाट प्रताडित भएका आम मानिस अहिले पनि खुला आकाश पनि रहिरहेका छन्। त यिनै सन्दर्भमा कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्ति आएको छु भूकम्पविद एवं खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक डाक्टर सोमनाथ साकुला। डाक्टर साहब, कार्यक्रम स्वागत छ। धन्यवाद। अब वैशाख 12 को भूकम्पकै सेरोफेरोमा छौँ हामी। त्यसको पीडा अझै पनि हामीले बेहोरिरहेका छौँ। अझै पनि आम मानिसहरू खुला आकाश पनि नै छन्। फेरि पनि अनेक खालका हल्लाहरू चलेका छन्। फेरि त्यही मात्राको भूकम्प जाला, फेरि त्यसका पराकम्पनहरू पनि गइ नै रहेका छन्। यस्ता खालका हल्ला पनि चलिरहेका छन्। एक खालको मानिसमा त्रास अहिले पनि कायम छ। यो हिसाबले हेर्ने हो भने यो समग्र परिस्थितिलाई अलिकति वस्तुनिष्ठ ढङ्गले एउटा विद्वानका हिसाबले त्यसै क्षेत्रमा काम गरेको नाताले बताइदिनुहोस् न। के छ भन्दा हाम्रो करिब 1 वर्ष हुन लाग्यो भूकम्प गएको। वैशाख 12 गतेको भूकम्प 7.6 लोकल म्याग्निच्युड र 7.8 मोमेन्ट म्याग्निच्युड भनेर अहिले चाहिँ सब हाम्रो चाहिँ एउटा एकालो कन्सेन्सस बनिसक्यो। यो भूकम्प गइसकेपछि के हुन्छ भन्दा भूकम्प गएपछि भूकम्पले चाहिँ जुन खालको चाहिँ इनर्जीलाई चाहिँ शक्तिलाई चाहिँ डिफरेन्स बनाइदिन्छ एक ठाउँबाट भन्दा अर्को ठाउँमा। त्यो शक्तिलाई परिपूर्ति गर्न निमित्त साना भूकम्पहरू गइरहनुपर्छ। साना भूकम्पहरू जानु भनेको एउटा ठुलो भूकम्प गइसकेपछि यो चाहिँ नियति नै हो। जस्तै अहिले पनि 45 सालको उदयपुर भूकम्पका चाहिँ साना पराकम्पनहरू तपाईँले सिराहातिर कहिले भूकम्प गयो भनेर भनिन्छ। ती भूकम्प भनेका लामो दूरीमा 5-6 महिनामा एकचोटि आउँछन्, 4-5 महिनामा एकचोटि आउँछन्। अझै पनि त्यसका पराकम्पनहरू कदा आइरहेका छन् भनेपछि वैशाख 12 को भूकम्पका पराकम्पनहरू आउने भन्ने कुरा यो नर्मल कुरा हो। र रह्यो कुरा हामीले वैशाख 12 गतेपछि हामीले के गर्यौँ भन्ने कुरामा भन्दाखेरि खानी तथा भूगर्भ विभागले वैशाख 12 गतेको भूकम्प जाने बित्तिकै जनताहरूलाई एक किसिमको साइकोलोजिकल थ्रेड थियो। तिनीहरूको आफ्ना वरिपरिको जमिन चिरिएका छन्, धाजाहरू फाटेका छन्। यी धाजाहरू भोलि ठुला हुने हुन् कि के हुन् भन्ने अवस्थामा भूकम्प प्रभावित क्षेत्रहरूमा खानी तथा भूगर्भ विभागको ऱ्यापिड एसेसमेन्ट टोली गएर विभिन्न 100 गाउँहरूलाई चाहिँ एसेस गरेर यहाँ बस्न मिल्छ, यहाँ बस्न मिल्दैन भन्ने खालको चाहिँ एक किसिमको त्यहाँको सांसदहरू, सिडिओ साहबहरूसँग मिलेर काम गऱ्यौँ। त्यो काम एउटा साइकोलोजिकल ट्रिटमेन्ट जस्तो पनि थियो। त्यही आधारमा हामीले भनेको ठाउँमा कुनै ठाउँमा सारियो र चाहिँ जुन अवस्थामा हामीले सोचेका जुन प्रेडिक्सन गरेका थियौँ भए स्थिति होला अब आउने मनसुनमा भनेर त्यस्तो नहुनुको एउटा कारण भनेको खानी तथा भूगर्भ विभागको चाहिँ जियोलोजिस्ट टिमहरूले चाहिँ गरेको एउटा चाहिँ ऱ्यापिड एसेसमेन्ट भन्छौँ हामी द्रुत भौगोलिक अध्ययन गऱ्यौँ। त्यसको आधारमा हामीले चाहिँ अस्थायी रूपमा यी मान्छेलाई सार्नुपर्छ भनेर हामीले एउटा सिफारिस गऱ्यौँ। त्यो सिफारिस अनुसार सरकारले पनि काम गर्यो। र त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि भवन आचार संहितामा बिल्डिङ बाइलजहरू चाहिँ चेन्ज गऱ्यौँ। जस्तै चाहिँ अब भौगोलिक दरारको वरिपरि घर बनाउनु नहुने, भौगोलिक हिसाबले चाहिँ 35 डिग्रीभन्दा बढी स्लोपमा घर बनाउनु परेमा स्पेसल्ली भौगोलिक अध्ययन अनुसन्धान गर्नुपर्ने भन्ने खालका चाहिँ बायोलजहरू चेन्ज गरौँ र त्यही अनुसार चाहिँ बिल्डिङहरूको डिजाइन पनि गर्ने काम भवन विभागबाट भयो। भनेपछि सबै कामहरू हुँदाहुँदै पनि एक हिसाबले हेर्ने हो भने वैशाख 12 को भूकम्पपछि नेपालको नीति निर्माण तहमा भएका मानिसहरूमा एक खालको चस्का दिएको अवस्था, एक खालको
त्यो भनौँ न निन्द्राबाट बिउजाउने अवस्थामा चाहिँ पुर्यायो? होइन, अफकोर्स यस न्युज अनि मैले भन्दैछु यसैमा थप्छु। जस्तै राष्ट्रिय भूकम्प मापन केन्द्र हाम्रो खाद्य तथा भूगर्भ विभाग अन्तर्गत छ, त्यसको पनि प्रविधिलाई चाहिँ अपग्रेड गर्नको निमित्त हामीले चाहिँ एनालगबाट डिजिटल प्रविधिमा गएका छौँ अहिले। त्यस्तै बढीभन्दा अनि भूकम्प गइसकेपछि यो पोस्ट भूकम्प पछिको डिफर्मेसन कसरी यो चाहिँ नि सर्फेसमा पुग्छ, कसरी यो चाहिँ नि डिफर्म भइरहेको छ भन्ने हिसाबले त्यो नाप्नको लागि पनि हामीले चाहिँ छ्यापछ्याप्ती 50-60वटा स्टेसनहरू लिएर आएर यो केन्द्र इपिसेन्टर वरिपरि चाहिँ सञ्जाल बनाएर त्यसलाई माइन्युटली मोनिटर गर्ने काम पनि हामीले गऱ्यौँ। यसको आधारमा भन्नुपर्दा मलाई लाग्छ यो वैशाख 12 को भूकम्प भनेको अहिलेको चाहिँ 20th सेन्चुरीको अहिले 21औं शताब्दीको सबभन्दा बढी इक्विपमेन्टहरूले मेजर गरेको भूकम्पमा पर्दछ अहिले। त्यस कारणले गर्दाखेरि त्यसै कारणले गर्दा 2 का 3 का पहिला भूकम्पहरू के हुन्थ्यो भन्दा स्टेसन हुँदैन थिए, सेस्मिक स्टेसनहरू हुँदैन थियो, कहीँ थाहा हुन्थ्यो, कहीँ थाहा हुँदैन। अहिले त के भएको छ त 4.7 को चाहिँ पराकम्पन दैलेखमा दोलखामा गयो भने पनि यहाँ के हुन्छ भन्दाखेरि मान्छे भूकम्प गयो तिनीहरूले फिल गरेको हुन्न, तै पनि भूकम्पमा काउन्ट हुन्छ। अर्थात् चिसो भने वैशाख 12 को गोर्खा भूकम्पपछि हाम्रो नेपालको खानी तथा भूगर्भ विभाग अन्तर्गत रहेको भूकम्प मापन केन्द्र यसलाई उपकरणहरूले हैन अत्याधुनिक उपकरण युक्त अहिलेको पछिल्लो प्रविधि युक्त बनाउने दिशामा हामी अगाडि बढिसकेका छौँ र अहिले भर्खरै पनि हामीले भौगोलिक अध्ययन गर्न भूकम्पको जोखिमको लागि एसेस गर्नको निम्ति भौगोलिक अध्ययन अनुसन्धान गर्नको निमित्त नयाँ इक्विपमेन्ट ल्याउनलाई हामीले टेन्डर प्रक्रियामा पनि गइसकेका छौँ। त्यसकारणले गर्दा अर्को साल अब आइन्दा हामीसँग चाहिने क्वान्टिटेटिभली यो ठाउँमा यति छ, यसको चाहिँ भौगोलिक यसको चाहिँ भार वहन क्षमता यति छ, यहाँ यतिको भूकम्प आयो भने यो जमिन यसरी हल्लिन सक्छ भन्ने खालको स्टडी गर्नसम्मको चाहिँ प्रविधि चाहिँ हामी चाहिँ लिएर आउँदैछौँ। जनशक्तिका हिसाबले हेर्ने हो भने तपाईँहरूसँग चाहिँ पर्याप्त जनशक्ति छ अहिलेको नेपाल जुन भूकम्पीय जोखिम क्षेत्रमा रहेको छ र त्यो जोखिम न्यून गर्नको लागि र त्यो जोखिमबाट आम नागरिकलाई बचाउनको लागि जुन सूचना प्रवाह गर्नुपर्ने हो त्यो हिसाबले हेर्ने हो भने हामीसँगको त्यो दक्ष जनशक्ति चाहिँ कतिको छ? छैन। हामीसँग दक्ष जनशक्ति के छ भन्दाखेरि पहिला जाने भूकम्प नजान्ने बेलासम्म जुन जनशक्तिले हामीले काम गरिरहेका छौँ अहिले पनि हाम्रो जाने जनशक्ति त्यही नै हो। त्यस कारणले गर्दा जनशक्तिको चाहिँ कमी छ खाद्य तथा भूगर्भ विभागको राष्ट्रिय भूकम्प मापन केन्द्रमा। किन कमी छ भन्दा बजारमा पनि छैन। नेपालमा विडम्बना छ, भूकम्पीय जोखिम क्षेत्रमा पर्ने मुलुक भनेर यहाँ कुनै पनि विश्वविद्यालयमा नेपालमा भूकम्प किन जान्छ, भूकम्प जानको कारण के हुनु भनेर बेग्लै कुनै अलिकति इन्जिनियरिङतिर पढाइन्छ, अलिकति जियोलोजीतिर पढाइन्छ, अलिकति जियोग्राफीतिर पढाइन्छ, तर एउटा चाहिँ जियोफिजिक्स भन्ने जुन एउटा चाहिँ पृथ्वीको चाहिँ फिजियोलोजी छ नि त्यो पढाउनको निमित्त बेग्लै जस्तै विदेशी जियोफिजिकल रिसर्च इन्स्टिट्युट हुन्छ त्यस्तो खालको हामीसँग नभएको कारणले गर्दाखेरि हामीसँग भएको जनशक्ति कुनै भौगोलिक हिसाबले राम्रो, कुनै स्ट्रक्चरल हिसाबले राम्रो, तर इन्टिग्रेटेड रूपमा नभएको कारणले गर्दाखेरि अलिकति जनशक्तिको चाहिँ समस्या छ हाम्रोमा। अब एउटा बेलायतको अक्सफोर्ड युनिभर्सिटीका प्राध्यापकहरूले गरेको एउटा रिसर्च बाहिर आएको छ। त्यसले अहिले आम मानिसमा एक खालको त्रास पनि सिर्जना गरिदिएको छ कि गोर्खा भूकम्पको जुन खालको शक्ति चलायमान भयो जमिन मुनि त्यो शक्ति चाहिँ ठेलिँदै आएर अहिले चाहिँ काठमाडौँ वरिपरि त्यो सञ्चय भएको छ र त्यसको चाहिँ त्यो दरार जुन फल्ट भन्छौँ हामी त्यसलाई चाहिँ चिर्दै चाहिँ तपाईँको हाम्रो चुरे क्षेत्र क्रस गर्नुपर्ने हो, त्यो गर्न नसकेर यहीँ केही न केही तत्त्वले रोकिरहेको छ भन्ने कुरा चाहिँ बेलायतको अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापकहरूले गरेको एउटा अनुसन्धानले देखाएको छ। यद्यपि यो विषयमा तपाईँहरूले पनि त्यस अगाडि केही तथ्यहरू बाहिर ल्याउनु भएको थियो। त्यो हिसाबले हेर्ने हो भने यो जुन तथ्य अहिले बाहिर आएको छ र यसैमा आधार मानेर अनेक खालका अनुमानहरू गरिँदैछ, यो तथ्य कति सही छ र त्यसबाट हामीले कति सजग हुने हो, त्यसबाट हामीले बुझ्नुपर्ने तथ्य के छ? अब यसमा के छ भन्दाखेरि तपाईँको बेलायतको जुन आयो त्यो विभिन्न किसिमका सिनारीहरूमध्ये एउटा सिनारी हो। जस्तै ठुलो भूकम्प गयो, तपाईँले भनिसक्नुभयो, ठुलो भूकम्प गइसकेपछि यदि भूकम्प 90 सालको जत्रो हुन्थ्यो भने एकैचोटि सबै शक्ति चुरेको फेदमा पुग्थ्यो, त्यसका पुगिसकेको हुन्थ्यो र भूकम्प के भयो भन्दा 90 सालको भूकम्प जत्रो पनि भएन। त्यस कारणले भूकम्प जहाँबाट ओरिजिन भयो हाम्रो चाहिँ नि हायर हिमालयको फेद भन्छौँ बारपाक, हायर हिमालयको मुनि 3000 मिटर कन्टुरको चाहिँ नि उचाइको तल 20 देखि 25 किलोमिटरको डेप्थमा त्यहाँबाट भूकम्पको उत्पत्ति भइसकेपछि त्यसको दरार, त्यसको चाहिँ डिफर्मेसन, त्यसको चाहिँ रप्चर ढाँचा
दक्षिणतिर प्रोपागेट हुन्छ किनभने उत्तरतिर त जाने टिबेटियन प्लेटले जाने छेकिरहेको छ रिजिड छ र जाने दुईटा गोरु जुत्दा हरुवा गोरु पछि घटे जस्तै हाम्रा पनि के हुन्छ भन्दाखेरि टिबेटियन प्लेटसँग जुत्छ जुधेपछि आफ्नो क्षमता भारवहन क्षमता लुज गरेपछि ब्याक आउँछ यो ब्याक आयो कारणले गर्दा त्यो ब्याक कहाँसम्म जान्छ भन्ने कुरा भूकम्प कत्रो छ भन्ने भर पर्छ भूकम्प एकदम ठुलो छ भने त्यो ब्याक धेरै टाढा पुग्छ चुरेको फेर्न पुग्छ भूकम्प सानो छ भने बाटोमा चाहिँ अर्थात् त्यो त्यहाँ गएर थुप्रिएको होइन कि त्यसको शक्तिले त्यहाँसम्म मात्रै हिँड्न सकेको क्या कति धकेल्न सक्यो त्यो भूकम्पको प्रेसर भन्ने कुरा म्याग्निट्युडमा भर पर्छ भूकम्पको चाहिँ म्याग्निट्युडमा भर पर्छ म्याग्निट्युड धेरै ठुलो छ भने धेरै टाढा उत्तिन्छ चुरेको फेर्न पुग्छ म्याग्निट्युड थोरै छ भूकम्पको मान थोरै छ भने 7.8 ठुलो भएन अब कुरा गरौँ जो काठमाडौँमा आएर थुप्रिएको नभनौँ काठमाडौँसम्म त्यो भूकम्प हिँडेर त्यो भूकम्पको धाँजा फैलावट भयो त्यसको तल जानलाई उसँग शक्ति भयो अब जुन जहाँ शक्ति सञ्चय भएको होइन त्यहाँ रोकिएको त्यहाँसम्म आउने शक्ति थियो त्यहाँसम्म आयो त्यहीँ रोकियो अब के हुन्छ भन्ने कुरामा जाने तपाईँको दुईटा सिनारियो छ दुईटा तीनटा सिनारियो छ एउटा जाने उहाँहरूले भने जस्तै त्यहाँ एउटा जाने सानो भूकम्प जाने 6+ भूकम्प क्रिएट हुन्छ र त्यो भूकम्पले सबै शक्ति चाहिँ चुरेको फेर्न पुर्याउँछ एउटा त्यसको लागि पनि त्यहाँ गएर अडियोको लागि कुनै ठाउँमा अडिएर बसेको कुरालाई फेरि हिँडेर त हिनिट्स इनर्जी उसलाई शक्ति चाहिन्छ आजको भोलि नै त्यो फेरि त्यहाँबाट उठेर त्यसले त्यो शक्ति चाहियो नि त्यसलाई पनि फेरि हिँड्नलाई त त्यसको लागि काठमाडौँ नै केन्द्रबिन्दु भएको भूकम्प जानुपर्ने हुन्छ या अन्त गएको भूकम्पले पनि त्यसलाई धक्का दिन सक्छ म भन्दै एउटा कुरा भन्दैछु मैले त्यही भएर त्यही कुरा गर्दैछु मैले अब काठमाडौँ मुनि आएर शक्ति अडिएको होइन कि त्यसको इनर्जी सबै छिड भयो त्यसरी भन्नुहोस् तपाईँले लागि त्यहाँसम्म हिँड्न सक्यो त्योभन्दा बडा उसले फर्दर जाने उसको शक्ति भएन त्यहाँ गएर रोकियो अब भनेपछि तपाईँको चाहिँ अब के हुनसक्छ भन्दा 1833 मा यही ठाउँमा भूकम्प गएको थियो त मलाई मैले अघिल्लोचोटि नि भनेको थिएँ 1833 को रिपिटिसन हो यो 1833 को पुनरावृत्ति हो यो भनेपछि 200 वर्षमा 185 वर्षमा गएको त्यही दरारमा गएको अर्को भूकम्प हो यो त्यतिखेर पनि चुरेको फेससम्म शक्ति पुगेको थिएन हुनसक्छ त्यो शक्ति जाने तीन किसिमले जान सक्छ एउटा जान सक्छ भनेको साउथमा काठमाडौँदेखि साउथमा जस्तै 1866 मा 33 वर्षपछि एउटा सानो भूकम्प त्यो जाने कति मान्छे मरे के गरे भन्ने कुरा कहीँ पनि हिस्ट्रीमा पाइँदैन तर के पाइन्छ भन्दा हिस्ट्रीमा तपाईको नेपालको हिस्ट्रीमा हेर्यो भने एउटा शक्तिशाली भूकम्प गयो जसले तराईमा क्षति पुर्यायो भनेर लेखेको पाइन्छ 33 वर्षपछि मलाई के लाग्छ भन्दा त्यस्तै खालको भूकम्प यसलाई त शक्ति चाहिन्छ नि फेरि उठेर हिँड्नलाई त 20-30 वर्षमा यसले जाने इनर्जी जाने एकुमुलेट गरेर फेरि जाने सञ्चय गरेर फेरि मुभ हुन सक्छ एउटा दोस्रो सिनारियो भनेको यो घिस्रिएर जान सक्छ घिस्रिएर भनेको विदाउट अर्थक्वेक आफै घिस्रिएर जान सक्छ यो शक्ति छैन उसँग हैन आफै बिस्तारै वर्षै घिस्रिएर जान सक्छ अब तेस्रो सिनारियो भनेको के हुन सक्छ भन्दाखेरि तपाईको चाहिँ नि अब पश्चिम नेपालमा सेस्मिक ग्याप छ भनेको छौं हामीले 500 वर्ष भूकम्प त्यहाँ कुनै भूकम्प गयो भने यसलाई समेत लहर जाने चुरेमा लहर विसर्जन गराइदिन सक्छ जुन 1934 को 90 सालको भूकम्पको बेलामा काठमाडौँमा बढी ड्यामेज भयो भन्छौँ नि हामी 5000 जना मान्छे काठमाडौँमा मरे भन्छन् त्यसैको आधा त्यो बेलामा रहेको बाँकी रहेको सर्फेस 1833 को बाँकी रहेको पनि गएको हुन सक्छ 1934 मा अब मलाई यति कुरा गर्दै गर्दाखेरि हाम्रा दर्शकहरुलाई एउटा जिज्ञासा आउन सक्छ स्वाभाविक रूपमा हजुर यो चुरे नै क्रस गर्नुपर्ने कारण के हो किन यो जुन हामी दरारको कुरा गरिरहेका छौं र शक्तिको कुरा गरिरहेका छौं चुरेमै पुग्नु पर्ने कारण यसको के छ किन चुरे चाहिँ हाम्रो के भन्छ सीमाङ्कन क्षेत्र अर्थात डिमार्केसन लाइन चाहिँ हुन गयो चुरे भनेको तपाई हेर्नु हो भने योङ माउन्टेन तराईको प्लेन कहाँबाट सुरु हुन्छ माउन्टेन कहाँबाट सुरु हुन्छ चुरेबाट सुरु हुन्छ हाइट त लिन्छ चुरेबाट 2000-3000 मिटरको हाइट लिन्छ चुरेबाट त्यो हाइट कसरी भएको भन्दा यिनै भूकम्पहरुको चाहिँ क्युमुलेटिभ इफेक्टबाट त्यसले हाइट गेन गरेको भनेको यो ठोकिँदै अब तपाईले एउटा भनौं तिब्बती के रे भारतीय प्लेट हैन र अहिले युरेसिया पनि भनिन्छ यसलाई तिब्बती प्लेट पनि भनेर हामी भन्छौं यो दुईवटा प्लेट जब ठोकिन्छ यो ठोकिने र खप्टिने एरिया चाहिँ तपाईको हाम्रो अहिलेको जुन नवनिर्मित पहाड भनौं न चुरे त्यो क्षेत्र नै बढी त्यो क्षेत्र हो हैन त्यो सबैभन्दा कमजोर पनि छ गहिराईमा हेर्नुहुन्छ भने हायर हिमालयको फेदमा 25 किलोमिटरको तल गहिराईमा सर्फेसमा हेर्नुहुन्छ नि त्यही प्लेन चाहिँ नि यसरी रप्चर भएर यहाँ त तपाईको टोपोग्राफी छ नि त उचाइ छ मास छ त्यसलाई असर गर्न त भूकम्पले त्यहाँबाट काटेर आउँदा बाहिर आउन सक्दैन कहाँ सक्छ भन्दाखेरि जहाँ चाहिँ लो टोपोग्राफी छ
जहाँबाट चाहिँ टोपोग्राफी सकिन्छ हाइट सकिन्छ त्यहाँबाट निस्कनु पर्यो। त्यस कारणले अहिले देखिएका चुरेका चाहिँ जुन फेदहरूमा जुन टारहरू देखिन्छन् ती टारहरू भनेका धेरै भूकम्पहरूको चाहिँ कुमुलेटिभ असर हो त। डाक्टर साहब, यो हामीले अहिले कार्यक्रम गर्दा गर्दै पनि एउटा भुइँचालो गएको छ अफगानिस्तान केन्द्रबाट हिन्दुकुश क्षेत्रमा 6.8 म्याग्निट्युड। हजुर हजुर। अब यसले के देखाउँछ भने हामी के भनिरहेछौँ भन्दाखेरि हाम्रो नेपालको पनि पश्चिम क्षेत्रमा जहाँ 500 वर्षभन्दा बढी समयदेखि भूकम्प गएको छैन, यसले हामी आशंका के गरिरहेछौँ भने त्यहाँ एउटा ठुलो आकारको शक्तिको एउटा भूकम्प जान सक्छ जसले ल्याउने थर्कनले चाहिँ सबै क्षेत्र चलायमान बनाउन सक्छ भन्ने हामी आशंका गरिरहेका छौँ। यही बिचमा अफगानिस्तान पाकिस्तान जो यो हिमालय क्षेत्र पर्छ त्यहाँ चाहिँ यो गइरहेछ र यसका प्रभावले भारतसम्ममा अहिले एउटा ठुलै हलचल गएको छ। यो हामी कार्यक्रम गर्दा गर्दै गएको भूकम्पको सन्दर्भ हो। यो हिसाबले हेर्ने हो भने जुन आशंका गरिएको छ ठुला भूकम्पहरूको बारेमा आम अनुसन्धानदाताको कुरा गरौँ होइन, विज्ञहरूको कुरा गरौँ, उहाँहरूले भनिरहनु भएको छ काहीँ न कहीँ यसको सत्यता नजिक हामी पुगिरहेका छौँ अर्थात् चुनौती हाम्रो अगाडि हाम्रो नाकै अगाडि छ भन्न सकिन्छ। होइन, चुनौती त हिजो पनि थियो, वैशाख 12 को भूकम्प अगाडि पनि थियो, आज पनि छ र भोलि पनि छ होइन। र मैले भन्न खोजेको यहाँनिर कुरा के भन्दाखेरि तपाईँलाई अफगानिस्तानमादेखि बर्मासम्म यो हिजो पनि 6.8 7 का भूकम्पहरू गइरहने ठाउँमा विशेष गरी अफगानिस्तान एरियामा होइन। त्यहाँ चाहिँ किन भन्दा दुईवटा प्लेटहरूको चाहिँ नि एउटा शक्ति गएर त्यहाँ गएर चाहिँ सबभन्दा बढी प्रेसर होल्ड गर्ने ठाउँ हो त। र अब के वैशाख 12 को भूकम्पले हामीलाई के पाठ सिकायो भन्दाखेरि एउटा भूकम्पले सबै भूकम्प ल्याउन सक्दो रहेछ भन्ने कुरा चाहिँ एउटा आयो। किन भन्दाखेरि यदि यस्तो थियो भने वैशाख 12 को भूकम्प गोर्खाबाट सुरु भएर बाइल्याटरलले दुईतिर गएर झन् पश्चिम नेपाल ठुलो ग्याप छ भनेको थियौँ हामीले, त्यहाँ त झन् क्रिटिकल अवस्था थियो र त्यहाँ नआइकन फेरि चाहिँ के भयो पूर्वतिर आयो होइन। त्यस कारणले भूकम्पको पनि आफ्नो आफ्नो क्षेत्र हुन्छ। अफगानिस्तानमा गएको भूकम्पले आफ्नो आफ्नो सोर्स हुन्छ क्या, स्रोत हुन्छ सरी। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि त्यो भूकम्पको असर नेपालमा पर्छ, त्यो भूकम्पले गर्दा नेपाल हाई जोखिममा हुन्छ फेरि रिस्कमा हुन्छ भन्ने कुरा होइन कि नेपालको आफ्नै झन् भनौँ न जति ठुलो फल्टमा जति ठुलो दरारमा शक्ति सञ्चय भयो उति लामो समयसम्म त्यसले शक्ति थ्याक्न सक्छ र उति ठुलो भूकम्प त्यसले जेनेरेट गर्न सक्छ। जति सानो एरियामा चाहिँ दरारमा शक्ति सञ्चय भयो त्यसले चाहिँ छोटो समय मात्रै शक्ति थ्याक्न सक्छ र भूकम्प ठुलो ल्याउन सक्दैन। अर्थात् यसलाई एउटा उदाहरण दिन मिल्ने रहेछ नि, एउटा सानो बेलुनमा तपाईँ जति फुक्नुहुन्छ त्यो चाँडै फुट्ने भयो, जति ठुलो बेलुन तपाईँसँग छ भने त्यसले चाहिँ त्यसको हावा लिन सक्ने क्षमता पनि बढी हुने भयो होइन। त्यस कारणले गर्दाखेरि 200 वर्षमा यो काठमाडौँको नर्थको भूकम्प जाने रहेछ, यो फल्ट पनि जम्मा 150 किलोमिटर रहेछ र पूर्वमा हेर्नुहुन्छ भने 1255 मा गएको भूकम्प 1934 600 वर्षमा फेरि भूकम्प दोहोरिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि कत्रो ठुलो फल्ट छ भन्ने कुरामा अध्ययन अनुसन्धान हुन जरुरी छ। एउटा सोर्समा कति ठुलो छ, अब अर्को पश्चिममा पनि हुनसक्छ तपाईँको चाहिँ 2-3टा चिरा 2-3टा सोर्स छ भने 7.5 7.8 ले नै 3टा भूकम्पले जान सक्छ। यो अध्ययन अनुसन्धानमा हामीले अहिले चाहिँ उत्खनन गरिरहेका छौँ। तराईको चुरेमा गएर कुन कुन भूकम्प चुरेमा पुगे, कुन कुन भूकम्प चुरेमा पुगेनन् भन्ने कुराको तपाईँ स्वयंले एउटा बर्दिवास क्षेत्रमा लगभग 679 वर्षको बीचको अन्तरालमा गएको जुन भूकम्प थियो 1255 र 1934 को बीचको त्यो भूकम्पको चाहिँ दरार कहाँसम्म पुग्यो भन्ने कुरा तपाईँ स्वयंले पनि त्यसको अनुसन्धान गर्नु। मेरो पिएचडी नै त्यसैमा होइन, बर्दिवास मैले बर्दिवास मात्रै नभनौँ, मैले चाहिँ नि यो खैरमाराबाट सुरु गरेर मैले धरानको पूर्वसम्म पुगेँ र जाने त्यो खालको एकदमै स्मोकिङ गन भन्छ नि सियोर चाहिँ फल्ट चाहिँ मैले सिरखोला भन्ने बर्दिवासको नजिकै छ त्यहाँ फेला पारेर त्यसलाई जुन कुरा चाहिँ अहिले पनि हामी त्यो उत्खनन चाहिँ अब गरिरहेका छौँ। अहिले हाम्रो फोकस त्यसमा पनि छ किनभने हाम्रो सबभन्दा ठुलो समस्या के भन्दा हाम्रो हिस्ट्री छैन। 1255 को भूकम्पको केन्द्रबिन्दु कहाँ हो भन्ने कुरा कहीँ पनि थाहा छैन। काठमाडौँको जनसङ्ख्या 1/3 पपुलेसन अफ काठमाडौँ भ्यानिस भयो। राजा अभय मल्लले पनि ज्यान गुमाए र जाने मान्छेहरू महिनौसम्म बाहिर सुते भएको डिस्क्रिप्सन यति मात्रै हो। त्यही पनि हाम्रो चाहिँ नि महेशराज पन्त सरले चाहिँ यति चाहिँ खोजेर एउटा हिस्टोरिकल अर्थको आधार राखिदिनु भएको छ। भनेपछि त्यसपछि भनेपछि अब हाउ अफन कतिको वर्षको ड्युरेसनमा भूकम्प जान्छ भन्ने कुरा थाहा पाउनलाई हामीले चाहिँ नेचरमै जानुपर्छ। अब अलिकति समय हामीसँग कम छ जस्तो यो कार्यक्रम हेर्दै गर्दाखेरि पनि आम मानिसलाई लागे जिज्ञासा के हुनसक्छ भने त्यसो हो भने हामी कतिको जोखिममा छौँ त, वैशाख 12 को जस्तै भुइँचालो जाने हो कि भन्ने त्रास त्यतिकै मान्छेको मनमा भइरहँदाखेरि
हामी धेरै आत्तिनुपर्ने अवस्थामा छैन या यसै भन्न सकिन्न यो प्रकृतिको लीला हो भन्ने होइन। यसमा के छ भन्दा अहिलेसम्म भूकम्पको प्रेडिक्सन गर्न सक्ने अवस्था छैन। हिस्टोरिकल्ली हेर्ने हो भने 1833लाई चाहिँ यहाँ चाहिँ मार्किङ इभेन्ट भन्न सकिन्छ, किन 1833ले जुन फेनामेनाले भूकम्प गएको थियो अहिलेको भूकम्प पनि एक्ज्याक्टली त्यही हो, त्यसैको रिपिटिसन हो। 1833को लगत्तै हाम्रो चाहिँ हिस्ट्रीमा डिस्ट्रक्टिभ भूकम्पहरू नदेखिनको कारणले गर्दाखेरि तत्कालै चाहिँ अरूले भने जस्तो चाहिँ जोखिम नै छ भनेर भन्न पनि सकिन्न। तर के छ भन्दाखेरि भूकम्प हो होइन, जोखिम छैन भनेर भन्न पनि ठोकुवा गर्न सकिन्न। तर किन ठोकुवा गर्न सकिन्न भन्दा यही भूकम्प जानु पर्दैन, अन्त गएको भूकम्पले पनि त्यसका प्रभावहरू गर्न सक्छ। किन भन्दा काठमाडौँ चाहिँ आफैमा एउटा भूकम्पीय जोखिम क्षेत्र हो। अब अन्तमा हामी भूकम्प गएको गोर्खा भूकम्पपछिको 1 वर्षको अवधिमा करिब पुग्न लागिसकेका छौँ। स्वयं तपाईँहरू आफू चाहिँ के गर्दै हुनुहुन्छ यो 1 वर्षको यो उसमा केही नयाँ कार्यक्रमहरू केही हामीले 1 वर्षको अवधिमा हामीले भूकम्प गइसकेपछि अघि नै भने ऱ्यापिड जियोलोजिकल एसेसमेन्ट गरेर कुन बस्तीहरू बस्न हुने नहुने एउटा कुरा एसेस गऱ्यौँ। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग मिलेर पनि भौगोलिक अध्ययन गर्नलाई हामीले सुरुवात गरेका छौँ, किन यो ढिलो गठन भएको कारणले गर्दा सुरुवात ढिलो भयो। हामीले त्यसमा पनि सुरुवात गरेका छौँ। अहिले लाप्राकतिर अनि दोलखातिर हाम्रो टोलीहरू गइरहेको छ। र यसको अलावा के भयो भन्दाखेरि भूकम्प गयो, भूकम्प गएपछि अब काठमाडौँ मुनि आएर चाहिँ भूकम्पको शक्ति बसेको छ भन्ने जुन लेमेनले भनिराख्नु भएको छ, उहाँहरूको चाहिँ जिज्ञासालाई चाहिँ हामीले चाहिँ अलिकति फुलफिल गर्नको निमित्त यसलाई क्याप्चर गर्ने गरी त्यो दोलखादेखि लिएर हामीले रामेछापदेखि लिएर गोर्खासम्म र दक्षिणमा चुरेसम्म सबै ठाउँमा करिब चाहिँ 60-70 वटा सेन्सरहरू राखेर यो भूकम्पलाई हामीले टाइटली मोनिटर गरिरहेका छौँ। यसको आधारमा यसमा क्रिपिङ छैन, घिसिएर गएको छैन, जिपिएसले जुन जिपिएसहरू पोइन्टहरू राखेका छौँ घिसेर गएको छैन। यो सबै कुराहरू अहिलेसम्म 1 वर्षसम्म हामीले गरेको मोनिटरिङको चाहिँ रिजल्ट हामीले चाहिँ वैशाख 12 गते एउटा अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गरेर यसको रिलिज गर्न लागेका छौँ। हामीले के बुझ्यौँ त अब साइन्टिफिकल्ली हामी कहाँ छौँ र हामीले के बुझ्यौँ, हाम्रो लेसन लर्न के हो गोर्खा अर्थक्वेकको भन्ने हिसाबमा संसारभरिका वैज्ञानिकहरूलाई यो क्षेत्रमा 2015को चाहिँ गोर्खा अर्थक्वेकमा काम गर्ने साइन्टिस्टहरूलाई एक ठाउँमा भेला गरेर 2 दिनको हामीले कार्यशाला गोष्ठी जाने आयोजना गर्दैछौँ। र त्यो कार्यशाला गोष्ठीमा धेरै कुराहरू बाहिर आउनेछन्। यो जति बाहिर तपाईँहरूले गरेको अनुसन्धानको प्रतिवेदन पनि सार्वजनिक हुन्छ। अन्तमा डाक्टर साहब यसो भने एउटा कुरा चाहिँ अझ प्रश्न भएर यो कार्यक्रमको बिट मारौँ कि जुन दरार गोर्खाको बारपाकबाट चिरिँदै आएको थियो र काठमाडौँभन्दा उता जानको लागि उसको जुन शक्ति पुगेको छैन र त्यहीँ अड्किएको छ, तपाईँको भनाइमा त्यो जुन अड्किएको छ र कमजोर भएको छ त्यसले बिस्तारै त्यो चिरा पार्दै चुरेतिर गयो भने त्यो हाम्रो लागि मानव जीवनका लागि राम्रो मान्न पर्यो, त्यसले कम क्षति ल्याउने भयो। घिस्रिँदै गयो भने यदि घिस्रिएन र त्यो त्यहीँ रोकिरह्यो त्यसले अरू शक्ति चाहिँ सञ्चय गर्दै गयो त्यही फल्टमा भने चाहिँ त्यो चाहिँ खतराको अवस्था भयो। र अर्को भने बाहिरबाट कहीँ भूकम्प आएर र त्यसलाई पनि फेरि जाने बढाएर मिल्गायो भने पनि त्यसले ल्याउने प्रभाव पनि कस्तो असर पुर्याउँछ। तर एउटा कुरा के भन्दाखेरि अहिलेको भूकम्पभन्दा ठुलो हुँदैन। अहिलेको भूकम्पभन्दा ठुलो। हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि। हामी कुराकानी गर्दै थियौँ भूकम्पविद उपमहानिर्देशक खानी तथा भूगर्भ विभागका डाक्टर सुमनाथ सापकोटासँग। अहिलेको भूकम्पीय जोखिमका दृष्टिले हामी कहाँनिर छौँ, वैशाख 12 को भूकम्प, गोर्खा भूकम्प, त्यसपछिको अवस्था र हामीले अहिलेसम्म गरिरहेको रिसर्चका सन्दर्भहरू पनि हामीले अलिकति कुराकानी गऱ्यौँ। हाम्रो निर्धारित समय सकेको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।